साथीहरु तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि म तपाईहरुलाई यस भिडियोमा एउटा राइड शेयरिङ एप को बारेमा जानकारी गराउँदै छु। त्यो राइड शेयरिङ एप मार्फत तपाईले प्यासेन्जर बनेर त्यहाँबाट तपाई कहीँ जानु पर्ने छ भने पनि जान मिल्यो र तपाई ड्राइभर बनेर त्यसबाट प्यासेन्जरलाई रिसिभ गराए बापत तपाईले इन्कम पनि गर्न सक्नुहुन्छ। र आज म त्यो एपको बारेमा जानकारी गराउँदै छु। अघिल्लो मैले भिडियोमा आयो ड्राइभर एपको बारेमा तपाईहरुलाई जानकारी गराएको थिएँ भने आज भने म तपाईहरुलाई inDriver एपको बारेमा जानकारी गराउँदै छु। र inDrive एपबाट कसरी रजिस्टर गर्ने र कसरी यसलाई भेरिफाई गर्ने र कसरी राइडर गर्न सुरु गर्ने यो बारेमा जानकारी गराउँदै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो मन पर्छ भने लाइक, शेयर र कमेन्ट पनि गर्न नभुल्नु होला। आउनुस् आजको भिडियोलाई सुरु गरौँ। र त्यो एप डाउनलोड गर्नका लागि सर्वप्रथम तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईको मोबाइलमा प्ले स्टोर हुन्छ। प्ले स्टोरमा गएर तपाई त्यहाँ क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाईको यहाँनिर माथि सर्च बार हुन्छ। यो सर्च बारमा तपाई नाम लेख्नुस्। inDriver भनेर सेभ गर्नुस्। inDriver भनेर inDriver एप भनेर तपाई यहाँनिर सर्च गर्नुस् र यहाँ सर्च गरिसकेपछि यहाँ inDriver एप भनेर यसरी देख्न सक्नुहुन्छ। यसलाई यसरी सर्च गर्नुस् र सर्च गरिसकेपछि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ। यो सेकेन्ड नम्बरमा inDriver राइड विथ फियरलेस भनेर यहाँनिर देखाएको छ न। तपाई यो सेकेन्ड अप्सनको inDriverमा इन्स्टलको अप्सन देख्न सक्नुहुन्छ। तपाईले मेरोमा चाहिँ अलरेडी इन्स्टल भएको कारणले ओपन देखाएको छ। तपाईले यहाँनिर इन्स्टल भन्ने बटन देख्न सक्नुहुन्छ। तपाई त्यो इन्स्टल बटनमा क्लिक गर्नुस्। तपाईको इन्स्टल हुन्छ र इन्स्टल भएपछि तपाईलाई यसरी ओपन भन्ने अप्सन आउँछ। यो ओपनमा तपाई क्लिक गर्नुस्। ओपनमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यसरी खुल्छ र यसरी खुलिसकेपछि मैले यहाँ अलरेडी यसमा रजिस्टर गरिसकेको कारणले यहाँ देखाएको यसरी देखाउँछ। तपाईले रजिस्टर गर्ने बेलामा चाहिँ तपाईलाई सुरुमा कस्तो देखाउँछ भने तपाईको यहाँनिर देख्न सक्नुहुन्छ। म यहाँ 3 डटको अप्सनमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यसरी देखाएको हुन्छ यहाँ अप्सन। यो जुन मैले यहाँ देख्न सक्नुहुन्छ यो एरोको देखाइरहेको छ। यसमा म क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ के भर्ने इन्टरफेस आउँछ भन्ने कुरो म यहाँ देखाउँछु। सुरुवातमा तपाईले inDriver एप इन्स्टल गरिसकेपछि चाहिँ तपाईको यहाँनिर यस्तो अप्सन देख्न सक्नुहुन्छ। अब तपाई के को लागि गर्न चाहनुहुन्छ हैन। अब तपाई कारको लागि हो कि रिक्साको लागि हो कि अथवा मोटो भनेको बाइकको लागि। अब हामीले गर्ने भनेको बाइकको लागि हो। म तपाईलाई बाइकको लागि गरेर देखाउन चाहन्छु। यहाँनिर तपाई यहाँ मोटोको अप्सनमा जानुस्। यो 3rd नम्बरमा जुन मोटोको अप्सन छ यसमा तपाई क्लिक गर्नुस्। यसमा यसरी क्लिक गरिसकेपछि एकछिन लोडिङ हुन्छ र यहाँनिर तपाईले के देखाउँछ भने पहिला तपाईको भेहिकल इन्फो भनेर यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँनिर भेहिकल इन्फो भनेर देखाएको छ। तपाई यसको रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर अब भेहिकल इन्फोमा तपाई सुरुमा क्लिक गर्नुस्। पहिलो नम्बरमा तपाई यहाँनिर क्लिक गर्नुस्। पहिलो नम्बरमा अनि त्यसपछि दोस्रो नम्बरमा अनि तेस्रो नम्बरमा अनि चौथो नम्बर यहाँ देख्न सक्नुहुन्छ। यहाँ बाइकको डिटेल भर्नुपर्छ सुरुमा। दोस्रोमा नम्बर प्लेट राख्नुपर्छ। बाइकको नम्बर कति हो तपाईको त्यो राख्नुपर्ने हुन्छ। अनि त्यसपछि फोटो अफ योर भेहिकल भन्ने छ तेस्रो नम्बरमा। तपाई आफ्नो बाइकको फोटो खिचेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। र लास्टमा चौथो नम्बरमा बिल बुक भनेर अप्सन देख्न सक्नुहुन्छ। यो बिल बुकमा तपाईले आफ्नो बिल बुकको फोटो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला सुरु अप्सनमा जाउँ हामी। सुरु अप्सनमा गइसकेपछि अब सर्च ब्रान्ड भनेको छ हैन। यहाँनिर यसरी देख्न सक्नुहुन्छ। सर्च ब्रान्ड भनेर देखाउँछ। तपाई कुन चाहिँ कम्पनीको बाइक तपाईसँग छ त्यो कम्पनी तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर यसरी स्लाइड गर्दै जानुस्। अब कुन चाहिँ ब्रान्डको तपाईको बाइक हो त्यही अनुसार तपाईले यहाँनिर नाम चुज गर्न सक्नुहुन्छ। र मेरो चाहिँ यहाँ यामाहा बाइक भएको कारणले मैले यामाहालाई चुज गरेको छु। र यहाँनिर चुज गरिसकेपछि बाइकको नाम तपाईले यहाँ यसरी चुज गर्न सक्नुहुन्छ। यहाँनिर मैले मोटर बाइक यामाहा FZ ग्रीन भनेर मैले यहाँनिर यसरी सेभ गरिसकेँ। त्यसपछि सेकेन्ड नम्बरमा आउन सक्नुहुन्छ। यहाँनिर अब त्यो सेभ गरिदिसकेपछि बाइकको नाम चुज गरिसकेपछि यहाँ नम्बर प्लेट भन्ने अप्सन आउँछ। तपाईँ यहाँ नम्बर प्लेटको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि नम्बर प्लेट तपाईको नम्बर कुन हो मैले यहाँ नम्बर राखेको छु मेरो बाइकको। यसरी नै तपाईले त्यहाँ नम्बर राखेर अनि डन गरिदिनु होला। यसरी त्यसपछि तपाईले यहाँ फोटो अफ योर भेहिकल भन्ने अप्सन देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा। यहाँनिर
र यहाँनिर नि तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर राख्नुपर्ने हुन्छ आफ्नो भेहिकलको फोटो खिचेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एड अ फोटो भन्ने अप्सन छ। यहाँ तपाईँ एड अ फोटोको अप्सनमा यहाँनिर क्लिक गरेर तपाईँले आफ्नो भेहिकलको हामीले बाइकको राख्ने आफ्नो बाइकको फुल फोटो खिच्नुहोस् र खिचिसकेपछि यहाँ अपलोड गरिदिनुहोस्। अपलोड गरिसकेपछि यहाँनिर डनको अप्सन हुन्छ। यो डनको अप्सनमा तपाईँले क्लिक गरिदिनुहोस् है। त्यसपछि तपाईँको त्यो फोटो अपलोड हुन्छ र रिभ्यूको लागि जान्छ। अनि त्यसपछि लास्ट नम्बर छ बिल बुक भनेर अप्सन आउँछ। यहाँनिर बिल बुकको अप्सन, त्यसपछि यहाँ बिल बुकको अप्सनमा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि इन्टरफेसमा हेर्नु होला। यहाँ बिल बुक ट्विन एन्ड थर्ड पेज फोटो भनेको छ। तपाईँको बिल बुकमै लेखेको हुन्छ पहिलो दोस्रो तेस्रो पेजहरू त्यहाँ हुन्छ। त्यो यहाँ भनेको अनुसार दोस्रो र तेस्रो पेजको चाहिँ तपाईँले फोटो यहाँनिर एड फोटोको अप्सनमा गएर तपाईँ यहाँनिर अपलोड गर्नु होला। तर त्यसै गरी सेकेन्ड नम्बरमा चाहिँ यहाँनिर बिल बुक 9th पेज फोटो तपाईँको बिल बुकमा हुन्छ, नम्बर लेखेको हुन्छ। त्यही 9 नम्बरको पेजको चाहिँ तपाईँले यहाँ फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ यो सेक्सनमा। त्यसै गरी अनि अर्को छ यहाँनिर भेहिकल प्रोडक्सन इयर भनेको छ। यहाँनिर तपाईँले तपाईँको भेहिकल चाहिँ बनेको साल कुन हो त्यो बनेको साल तपाईँले यहाँ लेख्नु होला। अब कति सालमा बनेको 2017 हो कि अथवा 2016 हो कि कुन सालमा बनेको तपाईँको त्यो साल यहाँनिर तपाईँले लेखिदिनु होला। तपाईँको बिल बुकमा नै हुन्छ कति सालमा तपाईँको बाइक बनेको त्यो साल यहाँ तपाईँको बिल बुकमै हुन्छ। त्यहाँ हेरेर तपाईँले यहाँनिर सबमिट गरिदिनु होला, लेखिदिनु होला। र त्यसपछि यहाँनिर डन भन्ने अप्सन छ। यो डन भन्ने अप्सनमा क्लिक गरिदिनु भयो भने यो पनि तपाईँको सेट हुन्छ र तपाईँको यहाँनिर रिभ्यूको लागि जान्छ है। रिभ्यूको लागि जान्छ। रिभ्यूको लागि गएपछि तपाईँको यहाँनिर लगभग 2-3 दिनदेखि लिएर 4-5 दिन 6-7 दिनसम्म पनि तपाईँको लाग्न सक्छ। यदि तपाईँले सबै डिटेलमा एकदम सही रूपमा तपाईँले अपलोड गर्नुभएको छ भने तपाईँको एप्रुभ चाँडै नै हुन्छ। र एप्रुभ भइसकेपछि चाहिँ तपाईँको कस्तो आउँछ भने यहाँनिर म तपाईँले त्यो पनि देखाउँछु। एप्रुभ भइसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आफ्नो नाम पनि राख्नु होला है। अब आफ्नो नाम यसरी राख्नुपर्छ, अगाडिको नाम दोस्रो नाम, त्यसपछि तपाईँले आफ्नो जिमेल एकाउन्ट र यसरी नाम इमेल आइडी राखिसकेपछि तपाईँ यहाँनिर सेभको बटनमा यसरी क्लिक गरिदिनु होला र तपाईँको यो इन्फर्मेसन सेभ हुन्छ। र सेभ भइसकेपछि तपाईँको यहाँनिर सबै कुरो सेट भइसकेपछि अब तपाईँको यहाँनिर अब अनलाइन यसरी तपाईँ बस्नुहोस्। रजिस्टर भएर तपाईँको भेरिफिकेसन भइसकेपछि यहाँनिर तपाईँको यसरी अब बसेपछि यहाँनिर रिक्वेस्टहरू आउँछ। रिक्वेस्ट एक्सेप्ट गरेर तपाईँ यहाँ ड्राइभ भने गर्न सक्नुहुन्छ। तपाईँको एकाउन्टमा यसरी हेर्नु होला। एकाउन्टमा हेरिसकेपछि तपाईँको सो के रिक्वेस्ट भन्ने हुन्छ यहाँनिर है। तपाईँको रजिस्टर भइसकेको छ है, भेरिफाई भनेर यसरी टिक लागु हुन्छ। तपाईँको यदि यो भेरिफाई भइसकेपछि रजिस्टर भइसकेपछि यो भेरिफाई भनेर यो टिक बटन तपाईँको यसरी आउँछ र तपाईँले त्यहाँ यहाँबाट तपाईँले इन्कम गर्न सक्नुहुन्छ र यो इनड्राइभबाट तपाईँ सजिलैसँग राइडहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँ यहाँनिर यो ड्राइभर मोड भयो, तपाईँ यहाँ प्यासेन्जर मोडमा यसरी क्लिक गर्नुभयो भने तपाईँ प्यासेन्जर मोडमा गएर पनि आफूले रिक्वेस्ट गरेर कहीँ जानु छ भने ड्राइभरहरूलाई तपाईँले रिक्वेस्ट गरेर तपाईँ त्यहाँबाट एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँ पुग्न पनि सक्नुहुन्छ सजिलैसँग। यो बेला दुईटै फाइदा छ, यसबाट राइडर पनि बन्न मिल्छ र प्यासेन्जर पनि तपाईँ यहाँनिरबाट बन्न मिल्छ। र तपाईँको इन्कम यहाँ देखाउँछ यसरी। तपाईँको इन्कमहरू हेर्नु पऱ्यो भने यहाँनिर यसरी देखाउँछ है। तपाईँको इन्कमहरू यसरी कति कमाइ गर्नुभयो, तपाईँले कतिवटा राइड गर्नुभयो त्यो पनि देखाउँछ। र तपाईँको यहाँनिर रेटिङ कस्तो छ तपाईँको होइन। अब तपाईँले राइड गरे बाबत तपाईँको रेटिङहरू कस्तो आउँछ, कस्तो रेटिङ पाउनु भएको छ त्यो देखाउँछ। 11वटा राइड गरेँ मैले, 5वटा रिभ्यू पाएको छु, यो देखाएको छ यहाँनिर। यसरी तपाईँले इनड्राइभबाट तपाईँले सजिलैसँग रजिस्टर गरेर भेरिफाई गरेर तपाईँले यहाँबाट कमाइ गर्न सक्नुहुन्छ। ल त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नु होला। यस्तै भिडियोहरू आगामी दिनमा पनि म लिएर आउँछु। आजलाई भने बिदा हुन्छु। ओके, बाई बाई।